पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 13 जनाको ज्यान गयो। 6146 जना निको। स्थानीय निर्वाचन 30 वैशाखमा गर्ने सरकारको निर्णय। स्थानीय चुनाव गर्न निर्वाचन आयोगलाई 12 अर्ब बजेट चाहिने, अरु निकायलाई कति बजेट चाहिन्छ दिनेछौँ यसबारे पुरै जानकारी। स्थानीय तह जनप्रतिनिधि विहीन हुन्छ कि भन्ने आशंका सकिएको माओवादी केन्द्रको दाबी। निर्वाचन आयोगले स्थगित गर्यो मतदाता नामावली सङ्कलन। एमसीसी बारे जनमत संग्रह गर्न माओवादी सांसदको प्रस्ताव। एमसीसी बारे अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा छलफल। देउवा र प्रचण्डलाई कारबाही गर्नुपर्ने एमाले नेता भीम रावलको स्पष्टीकरण। वैशाख 30 गते हुने चुनावका लागि कानूनमा खासै संशोधन गर्नु नपर्ने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। माओवादीले बोलायो केन्द्रीय समितिको बैठक। एमसीसी बारे पनि छलफल हुने। कुमारी बैंकका कामु सीओ र डेपुटी सीओ बाहिरिए। गैर कानूनी रूपमा विदेश पठाउने शैक्षिक संस्था विरुद्ध उजुरी दिए कारबाही गर्न तयार रहेको गृह मन्त्रालयको भनाई। गौतम बुद्ध विमानस्थलमा क्यालिब्रेसन उडान गर्न 5 फागुनमा जहाज नेपाल आउने। गण्डकीमा डाक्टर तिवारी र 35 नम्बर 1 मा डाक्टर भट्टचनलाई स्वास्थ्य सचिवको जिम्मेवारी। कोरोनाका कारण बन्द भएका संग्रहालय 17 दिनपछि खुले। बसोबासको आधारमा लालपूर्जा वितरण गर्न माग गर्दै काठमाडौँमा पर्दछन्। 6 जिल्ला र 109 स्थानीय तहले पठाएनन् कोरोना विरुद्धको खोपको विवरण। दोहोरो अङ्कले सुधारियो शेयर बजार। कारोबारमा भने देखिएन उत्साह। ग्यासबाट भन्दा सस्तो हुने गरी मल उत्पादन गर्न बिजुली दिन तयार रहेको जलस्रोत तथा ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। र पोखरामा पर्यटन पुनरुत्थानका लागि महानगरको रणनीतिक योजना। के छ रणनीतिक योजनामा यसबारे पुरै जानकारी। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ कोरोना अपडेटबाट। कोरोना भाइरसको संक्रमणका कारण पछिल्लो 24 घण्टामा नेपालमा 13 जनाको ज्यान गएको छ। संक्रमण पुष्टि हुने क्रम घटे पनि केही दिन यता ज्यान गुमाउनेको संख्या भने बढिरहेको छ। हिजो थपिएका 13 जना सहित नेपालमा अहिलेसम्म कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,827 पुगेको छ। यस्तै थप 1,570 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर, आरडीटी र एन्टिजेन गरी 11,365 जनाको नमुना परीक्षण गर्दा 1,570 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 6146 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 9,15,489 पुगेको छ। अहिले 40,111 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,78,579 जनाले कोरोना विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। सरकारले स्थानीय तहको निर्वाचन 30 वैशाख 2079 मा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले स्थानीय निर्वाचनको मिति तय गरेको हो। निर्वाचन आयोगले एकै चरणमा गर्ने भए 14 वैशाख र 2 चरणमा गर्ने भए 14 र 22 वैशाखमा मिति सिफारिस गरेको थियो, तर सत्तारूढ 5 दलीय गठबन्धनले जेठ मसान्तभित्र निर्वाचन गर्ने बताएपछि आयोगले 4 जेठ प्रस्ताव गर्यो। स्थानीय तह निर्वाचन ऐन अनुसार हाल कायम रहेका स्थानीय जनप्रतिनिधिको कार्यकाल 5 जेठ 2079 मा सकिनेछ। साथै संविधानले स्थानीय तह जनप्रतिनिधिविहीन हुने कल्पना गरेको छैन। 4 जेठमा चुनाव गर्दा केही दिन स्थानीय तह जनप्रतिनिधिविहीन हुने अवस्था आएपछि सरकारले नयाँ मिति प्रस्ताव गरेको हो। स्रोतका अनुसार सोमबार सरकारले निर्वाचन आयोगका पदाधिकारीसँग नयाँ मितिबारे परामर्श गरेको थियो। सरकारले 30 वैशाखमा स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने घोषणा गरेको छ। सो निर्वाचन प्रयोजनका लागि 12 अर्ब रुपैयाँ आफ्नो कार्यालयलाई मात्र आवश्यक पर्ने जानकारी निर्वाचन आयोगले गराएको छ। केही दिन अगाडि आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा निर्वाचन आयोग, प्रदेशका 7 निर्वाचन कार्यालय, 70 निर्वाचन कार्यालय, 753 निर्वाचन अधिकृतको कार्यालयमा खर्च गर्ने गरी 16 रकम बराबरको बजेट चाहिने उल्लेख गरेको छ। यो बजेट अघिल्लो पटकको चुनाव 2074 सालको तुलनामा 4 अर्ब बढी हो। यसअघि 8 अर्ब रुपैयाँ बजेट खर्च भएको आयोगको भनाइ छ। यो बजेट एकै चरणमा चुनाव भएको अवस्थामा हुने अनुमानित खर्च हो। त्यसो हुन नसके यो बजेट अझ बढ्न सक्ने समेत आयोगको भनाइ छ। आयोगका अनुसार निर्वाचनमा खटिने जनशक्तिको तलब, भत्ता, दैनिक भत्ता र भ्रमण खर्च र अन्य सुविधामा खर्च हुन्छ। यस्तो खर्चमा 2074 पछि 30% बढेका कारण अनिवार्य खर्च पनि बढ्ने आयोगको भनाइ छ। 2074 सालको निर्वाचनपछि 20 लाख मतदाता थपिएको छ। सोही अनुपातमा मतदाता स्थल र मतदान केन्द्र, मतपत्र, मतदान सामग्रीमा समेत बजेट बढ्ने अनुमान आएको छ।
आयोगले अनुमान गरे पनि सुरक्षा निकायबाट आवश्यक खर्चको विवरण भने सार्वजनिक भइसकेको छैन। म्यादी प्रहरी भर्नादेखि सुरक्षा प्रबन्धमा छुट्टै खर्च लाग्छ। यो रकमले समेत अर्थ मन्त्रालयलाई अतिरिक्त रकमको चाप पर्नेछ। अघिल्लो निर्वाचनपछि हरेक स्थानीय तहमा नगर प्रहरीको व्यवस्था भएका कारण यसपटक सुरक्षा प्रबन्धमा जनशक्ति खटाउन समेत केही सहज हुने अनुमान आयोगले गरेको छ। सरकारले निर्वाचन घोषणा गरेसँगै अर्थ मन्त्रालयले माग अनुसार स्रोतको व्यवस्थापन गरिने अर्थ मन्त्रालयले बताएको छ। मन्त्रालयका प्रवक्ता रितेश कुमार साक्यले भने बजेटमा केही रकम छुट्याइएको छ, थप रकम चाहिएमा जोहो गर्छौं। यो वर्ष स्थानीय तहको निर्वाचनको प्रयोजनका लागि 15 अर्ब रुपैयाँ छुट्याइएको छ। अपुग रकम रकमान्तर गरेर भए पनि जोहो गरिने साक्यले बताए। हाम्रो दायित्वभित्रको काम हामी पूरा गर्छौं। उनले भने यस क्रममा कुन कुन उपाय अपनाउने भन्ने सम्बन्धमा भने अब अर्थले तयारी गर्ने उनको भनाइ छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले स्थानीय तह निर्वाचनको मिति घोषणा भएसँगै स्थानीय तहमा जनप्रतिनिधिको रिक्तता बारेका आशंकाहरू सकिएको बताएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले आगामी वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचन घोषणा गरेको छ। यही विषयमा कुरा गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले स्थानीय तह जनप्रतिनिधिविहीन हुन्छ कि भनेर गरिएका आशंकाहरू अब सकिएको बताएका छन्। स्थानीय तह जनप्रतिनिधिविहीन हुन्छन् कि भनेर अनावश्यक आशंकाहरू र भ्रमहरू फैलाइएका थिए, तर हामीले त्यसो हुन दिन्नौं। समयमा निर्वाचन हुन्छ भन्दै आएका थियौं। अब त्यस्ता अनावश्यक आशंकाहरू सकियो, अनावश्यक भ्रमहरू चिरियो, गुरुङले भने। निर्वाचनको मिति घोषणा भए पनि संविधान र निर्वाचन ऐन बाजिएकाले त्यसबारे भने महान्याधिवक्ताले स्पष्ट पार्नुपर्ने उनको भनाइ छ। स्थानीय तहको निर्वाचन ऐन अनुसार चैत 5 गतेभित्र चुनाव गरिसक्नुपर्ने र संविधान अनुसार जेठ 5 गतेभित्र मात्रै चुनाव गर्न मिल्ने भएकाले त्यही सुझाव दिएको पनि उनले बताए। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलनको काम स्थगित गरेको छ। आयोगका अनुसार सोमबार दिनभर भएको मतदाता नामावली दर्ता मान्य हुनेछ। आयोगले सोमबारकै निर्णयबाट मङ्गलबारदेखि मतदाता नामावली सङ्कलन गर्न रोक्ने निर्णय गरेको हो। निर्वाचनको घोषणा गरेपछि त्यो निर्वाचनका लागि मतदाता नामावली सङ्कलन गर्न नपाइने कानुनी व्यवस्था छ। निर्वाचनको मिति घोषणा भएको अनौपचारिक जानकारीपछि सोमबार बसेको आयोगको बैठकले नामावली सङ्कलन रोक्न देशभरका जिल्ला निर्वाचन कार्यालयमा परिपत्र गर्ने निर्णय गरेको हो। अहिलेसम्म सङ्कलन भएको नामावली निर्वाचन आयोगले वडा तहमा प्रकाशित गर्नेछ र त्यसमा दाबी विरोध भए उजुरी दिन आह्वान गर्नेछ र दाबी विरोध भए छानबिनपछि अन्तिम नामावली प्रकाशित हुनेछ। ती अन्तिम नामावलीमा परेका मतदाताहरूले मात्रै आगामी स्थानीय निर्वाचनमा मतदान गर्न पाउनेछन्। त्यसका लागि करिब 35 देखि 40 दिन लाग्ने आयोगको अनुमान छ। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी बारे जनमत संग्रह गर्नुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सोमबार बसेको मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्र लेख्नु गल्ती भएको उनले बताए। एमसिसी बारे संसदीय समितिले पनि बोल्नुपर्ने भन्दै उनले भने, हामीले भनौँ सकिन्छ भने जनमत संग्रह गरौँ, सकिन्न भने गोलमेज सम्मेलन गरेर एउटा आवाज निर्माण गरौँ। एमसिसी राष्ट्रघाती भएको भन्दै उनले होइन भने पुष्टि गर्न आग्रह गरेका छन्। यसैबीच प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता भीम रावलले एमसिसी बारे पत्रचार गर्ने प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कारबाही गर्नुपर्ने बताउनु भएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका नेता रावलले राष्ट्रको स्वाधीनतामाथि नै गम्भीर आँच आउने सम्झौता अनुमोदन गर्छौं भनेर प्रधानमन्त्री देउवा र पूर्व प्रधानमन्त्री दाहालले एमसिसीलाई पत्रचार गरेको भन्दै दुवै नेतालाई कारबाही गर्नुपर्ने बताउनु भएको हो। हिजो सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै उहाँले यसबारे छानबिन गर्न पनि समितिसँग आग्रह गर्नुभयो। उहाँले प्रतिनिधि सभामा विचाराधीन विषयमा पत्रचार गर्ने अधिकार कसैलाई पनि नभएको भन्दै आपत्ति जनाउनुभयो। नेता रावलले भन्नुभयो, अहिले भर्खरै यो देशका प्रधानमन्त्री र एउटा पार्टीका नेता एमसिसी मार्फत कूटनीतिलाई कसरी कमजोर बनाउँदैछन्, कूटनीतिक क्षेत्रलाई फितलो बनाएर देशको स्वाभिमानमाथि धक्का पुग्दैछ भन्ने ज्वलन्त नमुना हो यो। प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डजीले संयुक्त रूपमा लेखेको पत्र यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सरकारको विषय बन्नुपर्छ। एमसिसी सम्झौताबारे नेपाली जनतालाई जानकारी गराउनका लागि सरकारी स्रोत हामी उपयोग गर्नेछौँ भन्ने कुरा समेत विदेशलाई भन्ने भनेपछि हाम्रो कूटनीतिक कता गयो भनेर प्रश्न समेत गर्नुभयो। यो एकदमै आपत्तिजनक छ। अरू देशमा यस्तो भयो भने छानबिन गरेर दण्डित हुनुपर्छ। बैठकमा बोल्दै सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीले एमसिसी जस्तो गम्भीर विषयमा खुलस्त छलफल गर्न संसद सुरु गराउने वातावरण बनाइदिन एमाले नेता रावलसँग आग्रह गर्नुभयो। उहाँले एमसिसीको विषयलाई लिएर सरकारलाई मात्रै आलोचना गर्न नहुने पनि बताउनुभयो। सत्ता साझेदार नेकपा
माओवादी केन्द्रका सांसद सुजन किराँतीले एमसीसी जनमत संग्रह गरेर अनुमोदन गर्ने वा नगर्ने टुङ्गोमा पुर्याउनु पर्ने बताउनुभयो। उहाँले एमसीसीले देशको राष्ट्रियतामाथि प्रश्न उठाएकाले तथ्य नभुल्न पनि सरकार र विभिन्न पार्टीका नेताहरूलाई सचेत गराउनुभयो। सांसद किराँतीले एमसीसी जस्तो विषयमा बोल्न पनि नसक्ने राजनीतिक दलहरू रहेको भन्दै आपत्ति जनाउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आउँदो वैशाख 30 गते स्थानीय तहको चुनाव गर्नका लागि कानुन संशोधन गर्नु नपर्ने बताउनु भएको छ। मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री कार्कीले निर्वाचन आयोगले नै जेठ 4 या वैशाख 30 गते चुनाव गर्दा कानुन संशोधन गर्नु नपर्ने जानकारी गराएको बताउनुभयो। यसअघि आयोगले जेठ 4 गते स्थानीय चुनावका लागि प्रस्ताव गरेको तर सरकारले वैशाख 30 गते देशभर एकै चरणमा चुनाव गर्ने निर्णय गरेको र आयोगको भनाइअनुसार कानुनमा खासै संशोधन आवश्यक नरहेको पनि मन्त्री कार्कीले जानकारी दिनुभयो। सत्ता साझेदार नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले समसामयिक राजनीतिक विषयमा छलफल गर्न केन्द्रीय समितिको बैठक बोलाएको छ। पार्टी केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालका अनुसार बैठक यही माघ 28 र 29 गतेका लागि बोलाइएको हो। कोरोना संक्रमणका कारण पटक पटक स्थगित हुँदै आएको बैठक यसपटक भौतिक रूपमा नै बस्न लागेको हो। बैठकमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी स्थानीय तहको चुनाव घोषणापछिको अवस्था पार्टीको पदाधिकारी चयन लगायतका विषयमा छलफल हुने बताइएको छ। गएको पुसमा 8औं महाधिवेशन सम्पन्न गरे पनि माओवादीले अध्यक्ष बाहेक अन्य पदाधिकारी चयन गरेको छैन। बैठकमा केन्द्रीय सदस्यको मनोनयन, पोलिट ब्युरो स्थायी कमिटीको चयन एवं पदाधिकारी चयन गर्ने र अन्य समसामयिक राजनीतिक विषयमा छलफलका लागि बैठक बोलाइएको माओवादीले जनाएको छ। कुमारी बैंकका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत अनुजमणि तिमिल सेना र नायब प्रमुख कार्यकारी अधिकृत मनिष तिमिल सेनाले राजीनामा दिएका छन्। दुवैजनाले बैंक सञ्चालक समितिसँग सल्लाहमै स्वैच्छिक अवकाश लिएका हुन्। सञ्चालक समितिले केही दिन अघि स्वैच्छिक अवकाश स्किम VRS अफर ल्याएको थियो। VRSमा निकै राम्रो रकम आउने भएपछि दुवैजना बैंकबाट बाहिरिएका हुन्। कामु CEO तिमिल सेनाले स्किम मन परेकाले बैंकबाट बिदा लिएको जानकारी दिए। कामु CEO र डेपुटी CEO दुवैजना बैंकबाट बाहिरिएपछि बैंक सञ्चालक समितिले कामु CEO को जिम्मेवारी रामचन्द्र खनाललाई दिएको छ। यसअघि बैंकको चिफ अपरेटिङ अफिसर रहेका खनाललाई नायब प्रमुख कार्यकारी अधिकृतमा बढुवा गरी कामु CEO को जिम्मेवारी दिएको हो। सरल स्वभाव भएका खनाल अनुभवी र पुराना बैंकर पनि हुन्। गृह मन्त्रालयले इजाजत नलिई अनधिकृत रूपमा विदेश पठाउने शैक्षिक परामर्शदाता संस्थाहरू विरुद्ध उजुरी दिन आग्रह गरेको छ। विदेश जाँदा शैक्षिक संस्थाहरूले निर्माण गरेको प्रक्रिया पूरा नहुने र अल्पत्र पर्ने वा कतिपय अवस्थामा नेपालमै फिर्ता हुने गुनासो आएको भन्दै गृह मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै त्यस्तो गैर कानुनी रूपमा काम गर्ने शैक्षिक परामर्शदाता संस्थाहरू विरुद्ध उजुरी दिन आग्रह गरेको हो। त्यसरी गैर कानुनी रूपमा काम गरेको संस्थाहरू व्यक्ति उप सम्बन्धित व्यक्तिले नेपालमा भए जिल्ला प्रशासन कार्यालय वा नजिकको प्रहरी कार्यालय र विदेशमा भए विदेश स्थित नेपाली नियोगहरूमा जानकारी सूचना उजुरी दिनुहुन अनुरोध छ। विज्ञप्तिमा भनिएको छ त्यस्ता गतिविधि सञ्चालक गरेको पाइएमा संलग्न संस्था समूह र व्यक्ति जोसुकैलाई प्रचलित कानुन बमोजिम कारबाही गरिने बेहोरा सम्बन्धित सबैमा जानकारीको लागि अनुरोध छ। यस्तै इजाजत पत्र नलिई अनधिकृत रूपमा सञ्चालन भएका शैक्षिक परामर्शदाता संस्थाहरू अनधिकृत रूपमा इजाजत नलिई अनलाइन रूपमा विज्ञापन गर्ने शैक्षिक संस्थाहरू अवैध रूपमा विदेश स्थित विभिन्न देशका शैक्षिक संस्थाहरूको प्रतिनिधि रूपमा कार्य गर्ने व्यक्तिहरू उप सरकारले निगरानी गरिरहेको समेत गृहले जनाएको छ। साथै वैदेशिक अध्ययनका लागि जाने विद्यार्थीहरूले सम्बन्धित देश र उक्त देशको शैक्षिक संस्थाहरूले निर्धारण गरेको प्रक्रिया पूरा गरेर मात्र अध्ययनका लागि जान समेत गृहले अनुरोध गरेको छ। सञ्चालनको तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन उडान गर्न 5 फागुनमा जहाज नेपाल आउने भएको छ। यसबीचमा प्राविधिकहरूले यो विमानस्थलमा यान्त्रिक उडान गर्न आवश्यक तयारी गरिरहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार कम्पनीले यसअघि दिएको अनुमानित मितिभन्दा 1 साता अगाडि नै नेपाल ल्याउन आग्रह गरिए अनुसार मिति तय भएको हो। क्यालिब्रेसन उडानबाट विमानस्थलको सञ्चालनमा जडान उपकरणले काम गरे नगरेको हेरिनेछ। त्यसपछि विमानस्थलमा नेपाल एयरलाइन्सको जहाजबाट परीक्षण उडान गरिनेछ। गौतम बुद्ध विमानस्थलमा उपकरण जडानसहित प्राविधिक कामको जिम्मेवारी एरोनटिकल रेडियो अफ थाइल्यान्ड एरोथाइले पाएको छ। जहाज ल्याउने र क्यालिब्रेसन उडान गर्ने जिम्मेवारी समेत सोही कम्पनीले पाएको हो। महानिर्देशक अधिकारीका अनुसार विमानस्थलको भौतिक तर्फको काम 100% पूरा भइसकेको छ। अब प्राविधिक तर्फको परीक्षणको काम सकिएपछि विमानस्थल व्यावसायिक रूपमा सञ्चालनका लागि योग्य बन्नेछ।
क्यालिब्रेसन उडानका दौरान कन्ट्रोल टावरको समेत परीक्षण हुनेछ। भैरवा विमानस्थलको काम 21 डिसेम्बर 2014बाट सुरु भएको हो। राष्ट्रिय गौरवका आयोजना मध्ये सम्भवतः सबभन्दा कम समयमा पूरा हुने आयोजनाको रूपमा यो आयोजना रहेको छ। भैरवा 3000 मिटर लम्बाइ र 60 मिटर चौडाइको विमानस्थल बनेको छ। यसले अब त्रिभुवन विमानस्थलको विकल्प समेत दिनेछ। गण्डकी प्रदेशको स्वास्थ्य सचिवमा डाक्टर श्रीराम तिवारी र प्रदेश नम्बर 1 को स्वास्थ्य सचिवमा डाक्टर अनुज भट्टचनलाई जिम्मेवारी दिइएको छ। गण्डकी प्रदेशमा डाक्टर तिवारी र प्रदेश नम्बर 1 मा डाक्टर भट्टचनलाई स्वास्थ्य सचिवको जिम्मेवारी दिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कर्मचारी प्रशासन शाखा प्रमुख रघुराम विष्टले जानकारी दिए। यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डाक्टर भट्टचनलाई गण्डकी प्रदेशको स्वास्थ्य सचिवका लागि सामान्य प्रशासनलाई पत्रचार गरेको थियो, तर सामान्यले उक्त पत्रमाथि कुनै प्रक्रिया अगाडि बढाएको थिएन। प्रक्रिया अगाडि नबढेपछि उनी केही समय फाजिलमा रहेका थिए। डाक्टर तिवारी भने केही समयअघि मात्रै केन्द्रीय कारागार अस्पतालबाट राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रमा निर्देशकको रूपमा सरुवा भएका थिए। सोमबारदेखि काठमाडौँ उपत्यकाका सङ्ग्रहालयहरू खुला भएका छन्। कोरोना महामारीका कारण 8 माघदेखि बन्द भएका उपत्यकाका सङ्ग्रहालय जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेशपछि सोमबारदेखि खुला गरिएको हो। राष्ट्रिय सङ्ग्रहालयका प्रमुख जयराम श्रेष्ठले आइतबार जिल्ला प्रशासन कार्यालयको आदेशपछि सङ्ग्रहालय खुला गरिएको जानकारी दिए। यद्यपि सुरक्षा सतर्कता एवं स्वास्थ्य मापदण्डको पालना गर्दै अवलोकनकर्तालाई सेवा दिने उनले जानकारी दिए। पहिलो दिन भएकोले सोमबार अवलोकनकर्ताको उपस्थिति न्यून रहेको श्रेष्ठले जानकारी दिए। काठमाडौँ उपत्यकामा सरकारी निकायबाट छाउनीमा नेपाली सेनाको सहित 3 र मल्लकालीन दरबार क्षेत्रका 3 स्वयम्भू नारायण लगायत सङ्ग्रहालयहरू रहेका छन्। बसोबासको आधारमा लालपुर्जा वितरण गर्न माग गर्दै सुकुम्बासीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सोमबार संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको अगुवाईमा उनीहरूले काठमाडौँको माइतीघर मण्डलादेखि बिजुली बजारसम्म विभिन्न नारासहित प्रदर्शन गरेको हो। कार्यक्रममा बोल्दै मोर्चाका अध्यक्ष कुमार कार्कीले बसोबासको आधारमा लालपुर्जा वितरण तथा स्थायी विकल्प बिनाको उठीवास सदाका लागि बन्द गर्न सम्बन्धित निकायलाई दबावमूलक प्रदर्शन गरेको बताए। उनले एउटा सरकारले लालपुर्जा दिन फर्म भर्ने, अर्को सरकार उठीवासको सूचना टाँस्दै हिँडेकाले सरकारको दोहोरो चरित्र विरुद्धमा ध्यानाकर्षण गराएको बताए। अध्यक्ष कार्कीले अधिकार प्राप्तिको निम्ति प्रदर्शन गर्दा प्रशासनले छेक्ने काम गरेको आरोप समेत लगाए। उनले सरकारले सुकुम्बासीका झुपडी भत्काउने काम गरेकाले त्यसतर्फ ध्यानाकर्षण गराएको र राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा भने बमोजिम सुकुम्बासीका समस्या समाधान गर्नुपर्ने बताए। हाम्रो झुपडी भत्काउने खालको सरकारको जुन रवैया छ त्यसप्रति ध्यानाकर्षण गराउँदछौँ। देशभर कार्यक्रम सञ्चालन गर्ने संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा नेपालको ध्यानाकर्षण भएको छ। बाघलाई संरक्षण गरेर राख्ने सरकारले भोट हालेका नागरिकलाई पनि संरक्षण गर्नुपर्छ। अध्यक्ष कार्कीले भने, हिजो घोषणापत्रमा जे भन्नुभएको थियो, हामीलाई भोट हाल्नुहोस्, हामी तपाईँलाई पूर्जा दिन्छौँ भन्नुभएको थियो, तर सरकारले 5 वर्ष बितिसक्दा पनि हामीलाई बसोबासको आधारमा पूर्जा दिनुको साटो बिना विकल्प उठीवास गराउने सूचना प्रवाह गरेर तरङ्गित गरेको छ। अध्यक्ष कार्कीले सरकारले सुकुम्बासीको समस्या तत्काल सम्बोधन नगरे देशभर प्रदर्शन गर्ने चेतावनी समेत दिएका छन्। कोभिड-19 विरुद्धको खोपको मौजात र खोप लगाएका व्यक्तिहरूको विवरण नपठाउने 6 जिल्ला र 101 स्थानीय तह रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले सोमबार सार्वजनिक सूचना जारी गर्दै खोपको मौजात र खोप लगाएका व्यक्तिहरूको विवरण नपठाउने जिल्ला तथा स्थानीय तहलाई अनिवार्य रूपमा यथाशीघ्र विवरण पठाउन भनेको छ। मन्त्रालयले प्रयोगमा आउन सक्ने खोपको बाँकी मात्र यकिन गरी छानबिन प्रक्रियालाई सघाउन समेत अनुरोध गरेको छ। माघ 21 गतेसम्ममा प्राप्त खोपको मात्रा तथा म्याद गुज्री वा अन्य कुनै कारणवश क्षति भई प्रयोग गर्न नमिल्ने खोपको विवरण समेत 26 माघसम्म पठाउन मन्त्रालयले भनेको थियो। कोभिड-19 विरुद्धको 24 लाख डोज खोपको तथ्याङ्क नभेटिएपछि स्वास्थ्य मन्त्री विरोध खतिवडाले मन्त्री स्तरीय बैठक मार्फत छानबिन समिति गठन गरेको थियो। छानबिन समितिले गत माघ 17 गते स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखा, 7 वटै प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, 77 वटै जिल्लाका स्वास्थ्य कार्यालय, 753 वटै स्थानीय तहलाई माघ 21 गतेसम्म खोपको मौजात र खोप लगाएका व्यक्तिहरूको विवरण पठाउन सार्वजनिक सूचना जारी गरेको थियो। खाताको पहिलो दिन अस्ति आइतबार 40 अङ्कले घटेको शेयर बजार हिजो सोमबार भने दोहोरो अङ्कको सुधार देखिएको छ। सोमबार शेयर कारोबार मापक नेप्से परिसूचक 15.69 अङ्कले बढेर 2851.8 अङ्कमा पुगेको छ। नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 3.05 अङ्कले बढेको छ। नेप्से र सेन्सिटिभ परिसूचक दुवै सुधारिए पनि कारोबार रकममा भने उत्साह देखिएन। आइतबारको भन्दा पनि सोमबार कारोबार रकम घटेको छ। आइतबार करिब 6 अर्ब पुगेको शेयर कारोबार रकम सोमबार भने 5 अर्बमा सीमित भएको छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले जलविद्युतको प्रयोग गरेर रासायनिक मल कारखाना स्थापना गर्नुपर्ने बताउनु भएको छ। कृषि मन्त्रालयमा हिजो सोमबार भएको छलफलमा उहाँले दीर्घकालीन एवं राष्ट्रको हितका लागि पनि जलविद्युतकै प्रयोगबाट सम्पूर्ण उद्योग तथा कल कारखाना सञ्चालन हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, देशभित्र ऊर्जाको रूपमा जे खपत हुन्छ त्यो जलविद्युतबाट उत्पादित ऊर्जा नै हुनुपर्छ। लगानी बोर्ड मार्फत लगानी गर्ने उद्योगी व्यवसायीहरूले पनि नाफासँगै देशको माया गरेर विद्युतीय ऊर्जा खपतलाई प्रोत्साहन गर्नुपर्नेमा उहाँको जोड थियो। मन्त्री भुसालले भन्नुभयो, हामी देशभक्त नागरिकले राष्ट्रको हितलाई पहिलो प्राथमिकतामा राख्नु पर्दछ। यहीँभित्र नाफा व्यापार खोजौँ, मेरो विनम्र आग्रह छ। जलविद्युत प्रयोग गरेर मल कारखाना स्थापना गर्नुपर्नेतर्फ लाग्नुपर्नेमा जोड दिँदै उहाँले भन्नुभयो, हामी आवश्यकता अनुसारको बिजुली उपलब्ध गराउन तयार छौँ। जलविद्युत आयोजनाको सञ्चालन खर्च मात्र लिएर पनि बिजुली दिन तयार छौँ। ऊर्जाकै कारणले मल उत्पादनमा लागत महँगो हुने स्थिति आउन नदिने विश्वास दिलाउँदै मन्त्री भुसालले भन्नुभयो, ऊर्जाकै कारणले महँगो हुने स्थिति आउँदैन, त्यसका लागि ऊर्जा मन्त्रालय आश्वस्त पार्न चाहन्छ। डलर खरिद गरेर ल्याएको ग्यासभन्दा देशभित्र उत्पादन भएको ऊर्जा प्रयोग गर्नुपर्नेमा जोड दिँदै मन्त्री भुसालले भन्नुभयो, हामीले तत्कालको लागत मात्र हिसाब गरेर ग्यासबाट उद्योग स्थापना गर्ने निर्णयमा पुग्नु अगावै भावी पुस्ता दिगो विकास लक्ष्य विश्व सामु हामीले गरेका प्रतिबद्धतालाई समेत गहिरो ढङ्गले सोच्नुपर्छ। देशको आर्थिक विकासका लागि लगानी बोर्ड स्थापना भएको स्मरण गर्दै उहाँले सम्पूर्ण विश्व नै नवीकरणीय र स्वच्छ ऊर्जाको प्रयोगलाई बढाउँदै पेट्रोलियम पदार्थको कटौतीमा लागिरहेको अवस्थामा स्वच्छ ऊर्जा विद्युतलाई बाइपास गरेर अरू देशहरूले निरुत्साहित गरेको प्रविधिमा हामी जान नहुने बताउँदै त्यसतर्फ लगानी बोर्ड गम्भीर हुनुपर्ने बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले मलखातमा पनि देशलाई आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिँदै मल अभावको राष्ट्रिय समस्यालाई हल गर्नका लागि सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले बिजुली उत्पादनबाटै मल उत्पादन भयो भने आत्मनिर्भर हुने बताउँदै लागतको विषयमा पनि छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, 7वटै प्रदेशमा मल कारखाना स्थापना गर्ने गरी सोच्नुपर्छ। प्रत्येक प्रदेशमा 2 लाख मेट्रिक टन क्षमताको कारखाना स्थापना गर्ने गरी अगाडि बढ्नुपर्छ। उहाँले चाँडोभन्दा चाँडो नेपालमा मल कारखाना स्थापना गरेर किसानलाई आश्वस्त तुल्याउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले खाद्य सुरक्षाका लागि पनि मल कारखाना स्थापना महत्त्वपूर्ण भएको र त्यसका लागि नेपालकै विद्युतीय ऊर्जा प्रयोग हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, दूरगामी हिसाबले पनि जलविद्युत नै प्रयोग गरेर मल उत्पादन गर्नुपर्छ, भविष्यका लागि पनि यो नै उपयुक्त हुन्छ। नेपालमै मल कारखाना स्थापना गर्ने विषयमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र लगानी बोर्ड सहित सरकार पक्षको सहभागिता रहेको थियो। र पोखरा महानगरको पर्यटनलाई कोभिड-19 को प्रभावबाट पुनरुत्थान गर्नका लागि पोखरा महानगरले रणनीतिक योजना तय गरेको छ। पोखराको पर्यटकलाई ब्रान्डका साथै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय बजारसम्म प्रवर्धन गर्ने उद्देश्य राखेर तयार गरिएको रणनीतिक योजनामा पहिलो प्राथमिकतामा पर्यटकीय नगरी पोखरा क्षेत्र भ्रमणका लागि सुरक्षित छ भन्ने सन्देश दिने गरी आन्तरिक तथा बाह्य बजारमा यसको पर्यटनलाई ब्रान्डिङ गर्ने उल्लेख गरिएको छ। स्थानीय अर्थतन्त्रमा कोभिड सिर्जित महामारीका कारण परेको प्रतिकूल असरका सम्बन्धमा गरिएको प्रारम्भिक अध्ययनबाट पोखराको प्रमुख आर्थिक सम्वाहक पर्यटन क्षेत्र नराम्ररी प्रभावित हुने र अन्य व्यावसायिक क्षेत्रमा व्यापक सङ्कुचन आउन सक्ने आकलन गरेर रणनीतिक योजना बनाइएको पोखरा महानगर शहरी योजना आयोगका अध्यक्ष डाक्टर रामचन्द्र लामिछानेले जानकारी दिनुभयो। उहाँका अनुसार नवीनतम सामान्य अवस्थामा यहाँका समग्र पर्यटकीय उपजलाई विकास, विस्तार तथा विविधीकरण गर्नका लागि तत्काल आवश्यक रणनीतिक कार्यक्रम तय गर्न महानगरले पर्यटन पुनरुत्थान रणनीतिक योजना 2078 प्रस्ताव गरेको छ। पर्यटन उद्योगलाई चलायमान बनाउन विभिन्न तहका सरकारबाट चल्नुपर्ने उपयुक्त नीतिगत विषयमा सुझाव प्रस्तुत गर्दै यसलाई पर्यटकीय केन्द्रको रूपमा दिगो विकास एवं व्यवस्थापन गर्ने विषयलाई समेटिएको छ। योजनामा सुरक्षित पर्यटकीय सेवा, गुणस्तरीय सुविधा एवं क्षमता अभिवृद्धिबारे आवश्यक रणनीतिक कार्यक्रम तथा योजनामा प्रभाव पर्ने तत्त्व पर्यटन पुनरुत्थान र प्रबन्धनसँग सम्बन्धित रहेकाले यहाँका पर्यटकीय आकर्षणयुक्त ताल, नदी, खोला, गुफा, वन, वातावरण र धार्मिक एवं सांस्कृतिक सम्पदाको संरक्षणमा जोड दिनुपर्ने उल्लेख गरिएको छ। योजना तयार गर्ने क्रममा स्थानीय धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाको संरक्षण र पर्यटन विकाससँग सम्बन्धित प्रचलित नेपाल कानुन, ऐन, नियमावली, नीति नियम तथा राज्यका सम्बन्धित निकायबाट जारी गरिएका मार्गनिर्देशिका र रणनीति अनुसरण गरिएको हुँदा योजना कार्यान्वयनका क्रममा पनि यथोचित ध्यान दिनुपर्ने उल्लेख गरिएको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।